पृथ्वीनारायण शाहले आफ्नो कुला धर्ममा रहनु मात्रै भनेको छ, फल्लो धर्म तिल्लो धर्म भनेकै छैन। असली हिन्दुस्ताना भन्यो भनेर बबन्डर मचाउनेहरूको आवाज पनि म यहाँ सुन्छु। असली हिन्दुस्तान भनेको यो हिन्दू अधिराज्य भन्ने अभिप्राय नै होइन, त्यो भनेको त भर्जिन ल्यान्ड भनेको उनले। त्यति बेला चाहिँ साम्राज्यवाद सबभन्दा ठुलो चुनौती थियो। म यस्तो, म हिन्दू हुँ, म जनजाति हुँ भन्नु मैले लेख्दा पर्याप्त हुँदैन। त्यो अनुसारको आचरण गर्नुपर्ने छ। नेपालको माया लाग्ने अनि आफ्नो पसिना चाहिँ खाडीमा गएर बगाउने भने त्यो मायाको मैले लेख्दा त्यत्रो अर्थ हुँदैन। दुष्ट छिमेकीहरूले हामी घिरिएका छौँ, अयोग्य नेतृत्वलाई हामीले चाहिँ राजपाट सुम्पेका छौँ, युवाहरू खाडीमा गएर भाँडा माझेका छौँ, अनि हामी राष्ट्रियताको कुरा गरिरहेछौँ भनेपछि कहाँ हुन्छ? अघि मैले भने अरूलाई हिन्दू धर्मी हो भनेर सिकाउने, आफ्ना छोराछोरीलाई क्रिस्चियन बनाउने, अरूलाई नेपाली भाषा पढ भन्ने, जनजातिको भाषा पढ भन्ने, आफ्ना छोराछोरीलाई हार्वर्डमा राखेर पढाउने, यस्ता पाखण्ड हुँदासम्म यो देश बन्छ? मैले दिन खोजेको र भन्न खोजेको कुरा यहाँ थियो, तर आज मलाई नै देश निकाला गर्ने कुरा गर्छन् यिनीहरू। दुर्भाग्य, फटाहा र बेइमानहरू यहाँभित्र पनि भए, राज्यलाई पनि आफ्नो फाइदामा प्रयोग गर्ने, राष्ट्रियताको नाममा, धर्मको नाममा, जातिको नाममा आफ्नो निजी फाइदा लिने बेइमानहरूले गर्दा हामीले यो मुद्दालाई पनि सफलीभूत बनाउन सकेनौँ। अब यो मुद्दा नै के हो भन्ने खालको चरणमा अहिले पनि हुनु मैले लेख्दा धेरै दुःखद कुरा हो। अब गु र गोबरको बिचमा हामीले भेद गर्न सकेनौँ। पृथ्वीनारायण शाहको योगदान के हो, जङ्गबहादुरको योगदान के हो, भीमसेन थापा के हुन्, नेपाल अङ्ग्रेज युद्ध किन भएको थियो, सुगौली सन्धि के हो, राणाहरू के हुन्, 1950 को सन्धि के हो, जस्ता जो अहम महत्त्वका विषयहरू हुन्, यी विषयहरूमा पनि कहिल्यै बहस विवाद भएन। किनभने अब यहाँ 8 क्लास पढेको व्यक्ति परराष्ट्र मन्त्री हुने, गुरिल्लालाई ल्याएर अर्थमन्त्री बनाइदिने, मेन पावरको दलाललाई लगेर राजदूत पदहरू पैसामा बेचिदिने, त्यो भएपछि त्यस्ता व्यक्तिहरूले आधिकारिक अभिव्यक्ति दिन पनि नसक्ने, दिँदाखेरि उठेका विषयहरूलाई संयमित तरिकाले सम्बोधन गर्न पनि नसक्ने, युवा पिँढीहरूमा त्यसको प्रभाव पनि नपर्ने। जस्तो अब योगी नरहरिनाथ के हुन्, योगी नरहरिनाथको योगदान के हो, स्वामी प्रपन्नाचार्य के हुन्, स्वामी प्रपन्नाचार्यको योगदान के हो, वेद के हो, रामायण के हो, महाभारत के हो, कपिलवस्तु के हो, गौतम बुद्ध के हुन्, यो सबै कुरामा एउटा विज्ञतालाई हामीले मानेनौँ। अब एउटा विद्वत, एउटा प्रवचनको प्रचलन यो देशमा बस्न सकेन। किनभने सडक छापहरूले यो देश चलाउनु पर्ने भएपछि पढे लेखेका मान्छेलाई मूर्ख सिद्ध नगरिकन सडक छापले त शासन शोषण गर्ने अवस्था बन्दैन थियो। त्यो दुराशयले चाहिँ विद्वत परम्परालाई चाहिँ निषेध गर्ने, तपाईँ प्रज्ञा प्रतिष्ठानमा देख्नुभयो भने कसरी लठुवाहरूको रजाइ भएको हुन्छ त, त्यहाँ पढे लेखेका मान्छेहरूको अवस्था के हुन्छ? त यो कारणले गर्दाखेरि यी मुद्दाहरू उपेक्षित भएर गएका हुन्। आजको पिँढीले त्यसलाई आत्मसात नगर्नाले यो स्थिति उत्पन्न भएको। अब दुर्भाग्यले हाम्रो देशमा प्रजातन्त्र दिवस के हो, पृथ्वी दिवस के हो, पृथ्वीनारायण के हुन्, अरू इतिहास पुरुषहरू के हुन्, अघि मैले भने गौतम बुद्ध के हुन् जस्ता विषयमा पनि हामीहरू विवादित हुनाले मन लाग्छ आजको स्थिति बनेको छ। अब यो केही ज्यादती भएको भन्ने त्यो इतिहास सम्मत कुरा नै हो, तर युद्धमा ज्यादती कहाँ हुँदैन? जनयुद्धमा मान्छे मरेनन्, सिरियाको युद्धमा मान्छे मरेका छैनन्, अफगानिस्तानमा मान्छे मरेनन्, पहिलो विश्वयुद्धमा कति मान्छे मरे? त्यसकारण युद्धमा यस्तो हुन्छ, तर यसको सत्यापन राष्ट्रले गर्नुपर्छ। धर्मको पनि कसैले व्यवसाय गर्न हुँदैन, राष्ट्रिय विषयलाई पनि कसैले व्यवसाय गर्न पाउँदैन। जनजातिको मुद्दा, महिलाको मुद्दा, दलितको मुद्दा बेचेर टाटाबाटाहरूले चाहिँ पदासीन हुने, मठाधीश हुने जुन विधि अक्सर थर्ड वर्ल्ड कन्ट्रीमा देखिन्छ, हाम्रो यहाँ पनि देखिएको छ। अहिले अब जनजातिकै नाममा आए पनि, दलितकै पनि, मधेसकै नाममा पनि, जेको नाममा आए पनि जो उत्पीडित दलित हो, जो उत्पीडित मधेसी हो, जो उत्पीडित जनजाति हो, तिनीहरूले त टाउको उठाउन पाएनन् नि। 30 दिनमा 28 दिन जहाजमा चढ्ने चतुरेहरूले शासन गरिरहेको अवस्था हो। समाजको आवाज.com समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले इतिहासविद प्रोफेसर
डाक्टर सुरेन्द्र केसीज्यूलाई निम्त्याएका छौँ। आउनुहोस् उहाँसँगको कुराकानी अघि बढौँ। हजुर डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत। हस्, धन्यवाद। डाक्टर साहब, विशेष गरी यहाँ चाहिँ इतिहासविद पनि हुनुहुन्छ, फेरि पुस 27 गते आउँदैछ। यहाँलाई मेरो पहिलो प्रश्न, पृथ्वीनारायण शाह कस्तो समयमा जन्मिएका थिए, त्यतिखेरका राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश कस्तो थियो र पृथ्वीनारायण शाहले यो देशलाई एकता गर्न के कस्ता भूमिकाहरू निर्वाह गरेका थिए? अब त्यो त्यति बेलाको अन्तर्राष्ट्रिय र क्षेत्रीय परिवेश हेर्ने हो भने अब विश्वव्यापी रूपमा अब अङ्ग्रेजको साम्राज्य विस्तारको चरणमा र क्षेत्रीय रूपमा चाहिँ त्यो विस्तारको प्रक्रिया भारतवर्षमा आइरहेको, भारतवर्षमा 700 भन्दा बढी राज्यहरू त्यो बेला रहेको भन्ने इतिहासको तथ्याङ्क छ। ती राज्यहरूलाई एकपछि अर्को, सुरुमा चाहिँ त्यहाँ ब्रिटिस इस्ट इन्डिया कम्पनी भन्ने एउटा कम्पनी आयो निजी क्षेत्रको। त्यो कम्पनीले बिस्तारै आफ्नो व्यापारिक गतिविधि विस्तार गर्ने क्रममा त्यसले क्रमशः एउटा राजनीतिक चरित्र हासिल गर्यो र बिग्रँदो जो भारतवर्षीय रजौटाहरू बिचको आपसी लडन्त भिडन्तलाई आफ्नो पक्षमा पार्ने दुराशयबाट उसले विभाजित गर र शासन गर भन्ने नीति अन्तर्गत भारदारहरूको बिचमा नै कचिङ्गल लगाइदिने, काटमार गराइदिने, किनबेच गर्ने, अनेक किसिमले प्रभावित पार्ने र आफ्नो उल्लु साध्ने यो गर्न थालेपछि अन्ततः ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ राजनीतिक स्वरूप मात्रै ग्रहण गरेन कि त्यसको हैसियत पनि राजकीय भएर प्रत्यक्ष ब्रिटिस सरकार त्यहाँ सामेल हुने, अन्ततः सिङ्गो भारतवर्षलाई चाहिँ आफ्नो साम्राज्यको अधीनमा पार्ने ब्रिटिस साम्राज्यको यो नीति बन्यो र झन्नै 1600 इस्वीमा ब्रिटिस इस्ट इन्डिया कम्पनी स्थापित भएको देखिन्छ बेलायतमा। त्यसपछि 1740 को वरिपरिसम्ममा त्यसले भारतमा आफ्नो जडा निकै बलियो बनाएको र 1857 अघिसम्ममा पूर्णतः चाहिँ आधीभन्दा बढी भारतवर्षलाई चाहिँ आफ्नो प्रभावमा पारेको यो स्थिति देखिन्छ। र यता नेपालमा आउँदाखेरि चाहिँ भारतमा यो भइरहँदाखेरि नेपालमा झन्नै 52 राज्यहरूमा नेपाल क्षेत्र पनि विभाजित भएको देखिन्छ। त्यसलाई चाहिँ 2200-2400 राज्य भनिन्थ्यो। अब पश्चिम र सुदूरपश्चिममा 2400 र 22 राज्यहरू थिए। 22 र 24 गर्दाखेरि ती राज्यहरूको सङ्ख्या 46 हुन्थ्यो। पूर्वमा 3-4 जति सेन राज्यहरू थिए, त्यो गर्दाखेरि 49 भयो। काठमाडौँ उपत्यकामा 3टा मल्ल नेवार राज्य भनिन्थ्यो, तिनलाई गर्दा 52 राज्यहरूमा चाहिँ हामी पनि विभाजित थियौँ र हाम्रो बिचमा पनि यही खालको भारतकै जस्तो लडन्त भिडन्त, एकले अर्कालाई नसहने, शान्ति सुरक्षा नहुने, नागरिकको जीवधनको सुरक्षा नहुने यो खालको परिवेश थियो। र यो परिवेशलाई स्थिर बनाउनको लागि, कानुन व्यवस्था बनाउनको लागि र बन्द व्यवसायलाई सुनिश्चित गर्नको लागि नै पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरणलाई बृहत्तर नेपाली जनताको पक्षमा पार्ने यो कारणले गर्दाखेरि यो मुद्दा चाहिँ त्यति बेलाको आम सहमतिको राष्ट्रिय मुद्दा जस्तो रूपमा हाम्रो अगाडि बढिरहेको थियो। पृथ्वीनारायण शाह सैनिक अभियानका साथ अगाडि बढिरहेका थिए। अघि मैले भने उतातिरको क्षेत्रीय र विश्व परिस्थितिले गर्दाखेरि त्यो शक्ति यतातिर आउन पनि उद्धत भइरहेको थियो। सँगसँगै कतिपय भारतीय रजौटाहरू पनि यतातिर लम्किन चाहिँ खोजिरहेको थिए। त्यसलाई लिएर मकवानपुरमा एउटा युद्ध पनि भयो। अङ्ग्रेजहरूले पनि जयप्रकाश मल्ललाई सहयोग गर्ने नाममा सैनिक टुक्री पठाए सिन्धुलीगढीमा, त्यहाँ पनि युद्ध भयो। यसरी चाहिँ बाहिरी हमलालाई बचाउँदै देशभित्रको अव्यवस्थालाई कायम गरेर नेपालीहरूलाई एक सूत्रमा आबद्ध गर्नुपर्ने ध्येयबाट जानी नजानी पृथ्वीनारायण शाहको उदय भएको देखिन्छ र नेपाल राष्ट्रको जग स्थापित भएको देखिन्छ।
पुस 27 को कुरा गर्दाखेरि पृथ्वीनारायण शाहको सबभन्दा ठुलो गरिमा र योगदान पनि यसैमा छ। यसैलाई लिएर हामीले पृथ्वीनारायण शाहलाई सम्झिने र उनको जन्मलाई चाहिँ राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गर्दा नराम्रो हुँदैन। त्यसले नेपाल राष्ट्र र राष्ट्रियतालाई बल नै दिन्छ भन्ने अभिप्रायले यो एजेन्डालाई अगाडि बढाउन खोजेका हौँ। अब दुर्भाग्य फटाहा र बेइमानहरू यहाँभित्र पनि भए, राज्यलाई पनि आफ्नो फाइदामा प्रयोग गर्ने, राष्ट्रियताको नाममा, धर्मको नाममा, जातिको नाममा आफ्नो निजी फाइदा लिने बेइमानहरूले गर्दा हामीले यो मुद्दालाई पनि सफलीभूत बनाउन सकेनौँ। अब यो मुद्दा नै के हो भन्ने खालको चरणमा अहिले पनि हुनु मैले देख्दा धेरै दुःखद कुरा हो। अब दुर्भाग्य भन्नुभयो, अब हुन पनि हो। अब जेरुसलेममा जन्मेको जिसस क्राइस्टको यहाँ बिदा दिएको छ क्रिसमसमा, तर यत्रो राष्ट्र निर्माण गरेर हाम्रा शासक वर्गहरूलाई उच्च पदमा बसेर चाहिँ यहाँ रजाइ गर्न पनि यो राष्ट्रले जुन दिएको छ त्यसको पूर्वाधार सूत्रधार पनि पृथ्वीनारायण शाह हो भन्ने त यहाँको भनाइबाट प्रष्ट भयो। तर संसारमा कुनै पनि राष्ट्र निर्माताहरूलाई जुनसुकै व्यवस्थाले पनि सम्मान दिएको हुन्छ, तर नेपालकै सन्दर्भमा चाहिँ विशेष गरी शासक वर्गहरूबाट यो पृथ्वीनारायण शाह किन अपमानित भइरहेको छ? अनि यसको गरिमालाई हामीले स्थापित गर्न सकेनौँ। हिजै पनि एउटा अन्धराष्ट्रवाद टाइपको सोच अगाडि आयो। त्यो अन्धराष्ट्रवादले चाहिँ अलिकति एकल भाषा, एकल जाति र एकल धर्मको नीतिलाई अलिकति प्राथमिकता दिएको जस्तो देखिँदाखेरि यी विषयहरू चाहिँ आम सर्वसाधारणमा बदनाम जस्तो हुन पुगे। प्लस कसैले चाहिँ धर्मको नाममा, कसैले राज संस्थाको नाममा, कसैले राष्ट्रियताको नाममा, कसैले जनजातिको नाममा, कसैले महिलाको नाममा, कसैले जनयुद्धको नाममा, कसैले प्रजातन्त्रको नाममा जसरी सम्पूर्ण मुद्दालाई चाहिँ दुरुपयोग गर्ने दुष्प्रवृत्ति हाम्रो देशमा हाबी भयो, त्यो दुष्प्रवृत्तिले गर्दाखेरि अब गु र गोबरको बिचमा हामीले भेद गर्न सकेनौँ। पृथ्वीनारायण शाहको योगदान के हो, जङ्गबहादुरको योगदान के हो, भीमसेन थापा के हुन्, नेपाल अङ्ग्रेज युद्ध किन भएको थियो, सुगौली सन्धि के हो, राणाहरू के हुन्, 1950 को सन्धि के हो जस्ता जो अहम महत्त्वका विषयहरू हुन्, यी विषयहरूमा पनि कहिले बहस विवाद भएन। किनभने अब यहाँ 8 क्लास पढेको व्यक्ति परराष्ट्र मन्त्री हुने, गुरिल्लालाई ल्याएर अर्थमन्त्री बनाइदिने, मेन पावरको दलाललाई लगेर राजदूत पदहरू पैसामा बेचिदिने, त्यो भएपछि त्यस्ता व्यक्तिहरूले आधिकारिक अभिव्यक्ति दिन पनि नसक्ने, दिँदाखेरि उठेका विषयहरूलाई संयमित तरिकाले सम्बोधन गर्न पनि नसक्ने, युवा पिँढीहरूमा त्यसको प्रभाव पनि नपर्ने। जस्तो अब योगी नरहरिनाथ के हुन्, योगी नरहरिनाथको योगदान के हो, स्वामी प्रपन्नाचार्य के हुन्, स्वामी प्रपन्नाचार्यको योगदान के हो, वेद के हो, रामायण के हो, महाभारत के हो, कपिलवस्तु के हो, गौतम बुद्ध के हुन्, यो सबै कुरामा एउटा विज्ञतालाई हामीले मानेनौँ। अब एउटा विद्वत, एउटा प्रवचनको प्रचलन यो देशमा बस्न सकेन। विद्वान देखेपछि हाँस्ने, पढे लेखेको मान्छे बहुला हुन्छ भन्ने, यसको पछाडि ठुलो दुराशय थियो। किनभने सडक छापहरूले यो देश चलाउनु पर्ने भएपछि पढे लेखेका मान्छेलाई मूर्ख सिद्ध नगरिकन सडक छापले त शासन शोषण गर्ने अवस्था बन्दैन थियो। त्यो दुराशयले चाहिँ विद्वत परम्परालाई चाहिँ निषेध गर्ने। तपाईँ प्रज्ञा प्रतिष्ठानमा देख्नुभयो भने कसरी लठुवाहरूको रजाइ भएको हुन्छ त, त्यहाँ पढे लेखेका मान्छेहरूको अवस्था के हुन्छ। त यो कारणले गर्दाखेरि यी मुद्दाहरू उपेक्षित भएर गएका हुन्। आजको पिँढीले त्यसलाई आत्मसात नगर्नाले यो स्थिति उत्पन्न भएको हो। र राष्ट्रिय मुद्दाहरूमा कमसेकम विदेशमा कस्तो प्रचलन हुन्छ भने राष्ट्रिय मुद्दाहरूमा विवाद हुँदैन, नेतृत्वमा त्यसलाई लिएर अनावश्यक कचिङ्गल गर्दैनन्। जस्तो भारतमा काश्मीरको मुद्दा के हो, भारतीय अखण्डताको मुद्दा के हो, अरू मुद्दाहरू के हुन् भन्ने विषयमा उति चाहिँ राष्ट्र विवादित देखिँदैन। अब दुर्भाग्यले हाम्रो देशमा प्रजातन्त्र दिवस के हो, पृथ्वी दिवस के हो, पृथ्वीनारायण के हुन्, अरू इतिहास पुरुषहरू के हुन्, अघि मैले भने गौतम बुद्ध के हुन् जस्ता विषयमा पनि हामीहरू विवादित हुनाले मलाई लाग्छ आजको स्थिति बनेको छ। हजुर, एउटा वर्गले यतिखेर पृथ्वीनारायणको विषयमा एक किसिमले पूर्वाग्रही टाइपले दुर्भाव राख्ने मनसायको रूपमा पृथ्वीनारायण शाहलाई गलत रूपमा चाहिँ व्याख्या गर्ने पनि गरिएको छ। पृथ्वीनारायण शाह अत्याचारी थिए,
अत्याचारी शासक थिए, क्रूर शासक थिए। पृथ्वी जसरी कीर्तिपुरमा चाहिँ कीर्तिपुरवासीहरूको चाहिँ 17धारी नाक काटेर चाहिँ यातना दिए, त्यस्तै गरी पूर्वमा चाहिँ यो राई लिम्बूहरू विशेष गरी किराँत क्षेत्रमा धेरै पुरुष महिलाहरूलाई मारे, साना बालबच्चाहरूलाई ढिकीमा राखेर कुच्याए भन्ने एउटा चाहिँ व्यापक रूपमा चाहिँ अलिक पछिल्लो समयमा यो खालको अफवाहहरू आइरहेको छ। यो वास्तवमा यस विषयमा यहाँको विश्लेषण के छ? अब यो केही ज्यादती भएको भन्ने त्यो इतिहास सम्मत कुरा नै हो। तर युद्धमा ज्यादती कहाँ हुँदैन? जनयुद्धमा मान्छे मरेनन्, सिरियाको युद्धमा मान्छे मरेका छैनन्, अफगानिस्तानमा मान्छे मरेनन्, पहिलो विश्वयुद्धमा कति मान्छे मरे? त्यसकारण युद्धमा यस्तो हुन्छ। तर यसको सत्यापन राष्ट्रले गर्नुपर्छ। के भएको हो त? पृथ्वीनारायण शाहले किन त्यो गरेका हुन्? मान्छे मार्ने खालको स्थिति आयो भने कति मान्छे मरेका हुन्? त्यसमा युद्धको नियम सम्मत भएको छ कि युद्ध नियमको विपरीत गरेर केही कुरा भएको छ? प्रशासकहरूले केही ज्यादती गरेका छन् कि त्यो शासकीय कमजोरीले नै त्यस्तो भएको छ कि? गलत विभिन्न किसिमको हुन्छ नि त। जस्तो यही माओवादीकै लफडामा पनि कयौँ गलत मान्छेले चाहिँ माओवादीभित्र प्रवेश गरेर आफ्नो निजी फाइदाको लागि अनेक किसिमको कुकर्महरू गरेको, जनतालाई दुःख दिएको भन्ने कुराहरू त्यहाँ छन्। त्यसो भने त्यो जम्मै अहिले चाहिँ प्रचण्डको टाउकामा हालिदिउँ त। अनि मर्डरर गो ब्याक भनेर चाहिँ बाबुरामलाई नै अमेरिकामा नारा लगायो नि त। त्यो बाबुराम मर्डरर हुन् कि होइन नि त्यसो भने? त्यस कारण युद्धमा यस्ता कुराहरू आउँछन्। जहाँसम्म पृथ्वीनारायणसँग जोडिएका कुराहरू हुन्, मैले सुरुदेखि नै भन्दै के आएको छु भने यसलाई लिएर एउटा सामग्रिक एउटा अध्ययन गरौँ न त। एउटा यसको दस्तावेजै तयार पारौँ न त। यो खालका मानिसहरू प्रज्ञा प्रतिष्ठानमा राखौँ। त्यो जागिर खाने थलो नालायक र अयोग्यहरूले भाँडभैलो गर्ने केन्द्रको रूपमा त्यसलाई दुरुपयोग नगरौँ भनेर हामीले बारम्बार आवाज उठाउँदाखेरि त्यो कहिले पनि नगर्ने। अनि यो अरण्य रोदन गाउँ गाउँमा गएर ढिकीमा कुदेर मान्छे मार्यो, नाक काटेर सिद्ध्यायो, फलानो गर्यो भनेर भन्न खोजेको के हो? यसमा दुईवटा कुरा प्रष्ट पार्नुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त के छ भने त्यो इतिहासमा घटेका घटनाहरूको सामग्रिक मूल्याङ्कन कुन विधिद्वारा गर्ने, कसरी गर्ने, यसमा हामी क्लियर गरौँ। त्यसपछि इतिहासमा भएका कमी कमजोरीको कारणले कुनै खास समुदायमा कुनै खास किसिमको गुनासो छ भने त्यसलाई लिएर पनि एउटा धारणा बनाऊ। तर यसलाई चाहिँ अनर्गल आफ्नो निजी फाइदाको लागि राजालाई पनि प्रयोग नगरौँ, पृथ्वी दिवसलाई पनि प्रयोग नगरौँ, धर्मलाई पनि प्रयोग नगरौँ, एउटा समभाव एउटा कायम गरौँ न भन्ने लडाइँ गर्दै आएको म चाहिँ। तर दुर्भाग्य के भयो भने अहिले हाम्रै हातबाट चाहिँ बेइमानहरूले यी मुद्दाहरू पनि छिन्दिए र फटाहरूको हातमा यी कुरा, अतिवादीहरूको हातमा, धार्मिक अतिवादी, राजतन्त्रात्मक अतिवादी, जातीय अतिवादीको हातमा यी विषयहरू बाहिर गइसकेपछि अनि कीर्तिपुरमा यो थुक काण्ड त्यहाँबाट आएको छ। नत्र पृथ्वीनारायण शाहको शालिगमा आजसम्म कसैले थुकेको थिएन नि त। यी उग्रवादीहरूले गर्दाखेरि अर्को उग्रवादीहरूले टाउको उठाएको भन्ने मेरो बुझाइ छ। त्यसकारण हरेक क्षेत्रमा उग्र तरिकाले सोच्ने उग्रपन्थी तत्त्वहरूलाई हामीले निस्तेज बनाउनुपर्छ। अब समभावबाट चाहिँ भएका कमी कमजोरी सच्याउने, तर ती कमी कमजोरीको नाममा आजको समाजलाई भाँडभैलो गर्न नदिने। यो दुई खालको अतिवादीहरूको बिचबाट चाहिँ यी सबै मुद्दालाई हेर्ने विधिमा हामी जानुपर्छ। हामी यो विधिमा गएनौँ भने अझ पृथ्वीनारायण शाहको राजतन्त्रको राजाले गरेका राम्रा कामहरूको पनि बदनामी हुन्छ। यसलाई बेचेर खान पाउँदैन कसैले पनि। यो दोकान होइन, यो धर्मको पनि कसैले व्यवसाय गर्न हुँदैन, राष्ट्रिय विषयलाई पनि कसैले व्यवसाय गर्न पाउँदैन। जनजातिको मुद्दा, महिलाको मुद्दा, दलितको मुद्दा बेचेर टाटाबाटाहरूले चाहिँ पदासीन हुने, मठाधीश हुने जुन विधि अक्सर थर्ड वर्ल्ड कन्ट्रीमा देखिन्छ, हाम्रो यहाँ पनि देखिएको छ। अहिले अब जनजातिकै नाममा आए पनि, दलितकै पनि, मधेसकै नाममा पनि, जेको नाममा आए पनि जो उत्पीडित दलित हो, जो उत्पीडित मधेसी हो, जो उत्पीडित जनजाति हो, तिनीहरूले त टाउको उठाउन पाएनन् नि। तिनका छोराछोरी त अहिले पनि तलै छन् नि त। खालि काठमाडौँमा बसेर जब 4 बुर्जाको बिल्डिङ ठोकेर 30 दिनमा 28 दिन जहाजमा चढ्ने चतुरेहरूले शासन गरिरहेको अवस्था भयो।
हो यो कारणले मलाई लाग्छ यी विषयहरू यस्ता बनेका हुन्। यसलाई हामीले ठिक ठाउँमा ल्याउन सक्दा होइन। विगत कालमा जस्तो भन्नु न हिन्दू धर्मकै एजेन्डा लिएर कसरी संविधान सभामा गए त, कसरी हिन्दू धर्मको एजेन्डालाई त्यहाँ मान्छेले छोडे त, कसरी जनताले उनीहरूलाई चाहिँ दण्डित गर्नु पर्यो त भोलि आएर। हो यो कुरालाई हामीले ठिकसँग बुझ्न नसकेपछि आजको स्थिति उत्पन्न भएको छ। होइन भने न पृथ्वीनारायण शाहमा त्यस्तो किसिमको दुराशय हो, न नेपाली जनताको सामाजिक सद्भाव सम्बन्धी एउटा आचरणमा अन्य समाजका जस्ता विषमताहरू छन्, न धार्मिक अतिवाद हाम्रो समाजमा छ, न जातीय अतिवाद हाम्रो समाजमा छ। हामी मिलेर बसेका छौँ। तपाईँ श्रेष्ठ भन्नुभयो, तपाईँ नेवारको छोरो, तपाईँलाई नेवारी बोल्नै आएन भने पनि त्यो अचम्म होइन। किनभने यति नेपालीकरण भएर हाम्रा जातिहरू गएका छन्। को नेवार, को छेत्री, को बाहुन भन्ने विषय नै छैन यहाँ। अब यो पृथ्वीनारायण शाहलाई आरोपकै क्रममा यो आरोपहरू मध्येमा पृथ्वीनारायण शाह चाहिँ हिन्दूवादी थिए, हिन्दू अतिक्रमणवादी थिए, यसले अन्य धर्महरूमाथि चाहिँ अन्याय गरे भन्ने कुराहरू पनि आरोप आइरहेको छ। यस विषयमा चाहिँ अनि यो पनि त्यो चाहिँ अनपढ र मूर्खहरूले अनि साधन स्रोतलाई नखेलाउनेहरूले प्लस यिनै नाममा पनि अतिवादी सोच व्यक्त गर्नेहरूको कारणले उत्पन्न भएको भ्रम हो यो। पृथ्वीनारायण शाहले आफ्नो कुला धर्ममा रहनु मात्रै भनेको छ, फल्लो धर्म तिल्लो धर्म भनेकै छैन। असली हिन्दुस्ताना भन्यो भनेर बबन्डर मचाउनेहरूको आवाज पनि म यहाँ सुन्छु। असली हिन्दुस्तान भनेको यो हिन्दू अधिराज्य भन्ने अभिप्राय नै होइन। त्यो भनेको त भर्जिन ल्यान्ड भनेको उनले। त्यति बेला चाहिँ साम्राज्यवाद सबभन्दा ठुलो चुनौती थियो। त्यो साम्राज्यवादीहरूको घुसपेट नभएको भूमि हो यो। त्यसकारण यसलाई विदेशी थिचोमिचो साम्राज्य र हस्तक्षेपबाट चाहिँ, किनभने यो आजसम्म भर्जिन छ, यसलाई सुरक्षित र एउटा पवित्र भूमिको रूपमा राखौँ, आफ्नो कुला धर्ममा रहिकन त्यो अनुसारको आचरण गरिकन जसको जे छ। जस्तो पृथ्वीनारायण शाहले इन्द्र जात्राको दिन कान्तिपुर जितेका थिए। कुमारीको यो इन्द्र जात्राको पर्वमा मस्त थिए काठमाडौँका मानिसहरू। तुरुन्त उनी चाहिँ कुमारीको दर्शन गर्न गएर खुट्टामा ढोगेर यसलाई कन्टिन्यू गर्नु भन्ने चाहिँ निर्देशन दिएर अनि कसैको पनि मूल्य मान्यता र प्रथा परम्परालाई यथावत चाहिँ रहन दिनु, मान्न दिनु, एकले अर्कालाई चाहिँ हस्तक्षेप यस्तो नगर्नु, बाहिरी घुसपेट र बाहिरी धर्म संस्कारलाई चाहिँ जोड नदिनु, आफ्नै कुल धर्म र संस्कार संस्कृतिलाई जोड दिनु। पृथ्वीनारायण शाहको मूल मर्म यो थियो। अब पछिल्लो कालमा के भयो, स्वयं पृथ्वीनारायण शाहको वंशजमा अयोग्य चाहिँ राजाहरूले उत्तराधिकारित्व लिने, भारदारहरू स्वार्थले गर्दाखेरि लम्पट भएर आफ्नो स्वार्थ अनुसार विषयलाई चाहिँ तपाईँ देखिरहनु भएको छ नि यहाँ। जसले हिन्दू धर्मको कुरा गर्छ, जसले गाईको पूजा गर्नुपर्छ भन्छ, जसले क्रिस्चियन धर्मको विरोध गर्छ, तिनीहरू नै सबभन्दा बढी त्यो चिजसँग आसक्त छन् यहाँ। तपाईँ भित्र गएर तपाईँले हेर्नुभयो भनेदेखि मलाई लाग्छ सबैभन्दा बढी चाहिँ विधर्मी कामहरू तिनीहरू नै गर्छन्। अब यो विधर्मीहरूबाट रोकिनको लागि, यो अराजनीतिक तत्त्वहरूबाट जोगिनको निमित्त जसले आफूलाई म धर्मात्मा हुँ भनेर व्याख्या गरेर नौटङ्की गरिरहेको छ उनीहरूले सुधारिनुपर्छ भन्ने चाहिँ यहाँको होइन। त्यो पहिला त्यो के हो, पहिला त्यो बुझ्नु पर्यो। जस्तो म भन्दैछु, म पनि कुनै एउटा आग्रहबाट चाहिँ प्रभावित भएर भनिरहेको छु कि यदि मैले पनि त्यस्तो भनेको छु भने म माथि पनि फेरि अनुगमन हुनु पर्यो। तर मेरो भनाइ चाहिँ कति हो भनेदेखि हाम्रो चाहिँ बेग्ला बेग्लै भाषा, बेग्ला बेग्लै धर्म, बेग्ला बेग्लै सम्प्रदाय, बेग्ला बेग्लै क्षेत्र, विविधतायुक्त बहुल समाज हो हाम्रो। अब यहाँ डाक्टर सुरेन्द्र केसी भनेपछि आज करोडौँ जनताको मनमा बसेको एउटा व्यक्तित्व वक्ता पनि हुनुहुन्छ। अब यहाँको आवाजहरू लगभग मेरो अनुमानमा 65 देखि 80% मानिसहरूले कतै न कतै कुनै रूपमा हेर्छन्। यस अवस्थामा यो पछिल्लो समयमा नेपालका जुन यो पछिल्लो पुस्ताका युवाहरूमा एउटा राजनीतिक दलहरूप्रति एउटा वितृष्णा पनि पैदा भएको छ। अब ती युवाहरूमा कहीँ न कतै कुनै न कुनै रूपमा एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको भावनाहरू हामी सामाजिक सञ्जालहरूमा देख्छौँ युवाहरूको। अब विशेष गरी एउटा इतिहासविद भएको नाताले
र एउटा चाहिँ प्राध्यापक भएको नाताले यो पछिल्लो पुस्ताका युवाहरूलाई पृथ्वीनारायण शाह को विषयमा यहाँले बुझ्ने गरी प्रष्ट हुने गरी चाहिँ प्रष्ट आफ्नो विचार राखिदिनु। पहिलो कुरा त म राष्ट्रवादी छु, मलाई नेपाल माया लाग्छ, म यस्तो, म हिन्दू हुँ, म जनजाति हुँ भन्नु मैले लेख्दा पर्याप्त हुँदैन। त्यो अनुसारको आचरण गर्नुपर्ने छ। नेपालको माया लाग्ने अनि आफ्नो पसिना चाहिँ खाडीमा गएर बगाउने हो भने त्यो मायाको मैले लेख्दा त्यत्रो अर्थ हुँदैन। त्यसकारण म त्यहाँ पुगेका युवाहरूलाई, नौजवान युवाहरूलाई पहिलो रिक्वेस्ट त के गर्छु भने ठिक छ तपाईँ विभिन्न कारणले त्यहाँ पुग्नु भएको छ, तर एउटा समय सीमा बाँध्नुहोस्, फर्केर यो देशमा आउनुहोस्। तपाईँको भाग्य र भविष्य त्यहाँ छैन, तपाईँको भाग्य र भविष्य यहाँ छ र यिनीहरूले तपाईँलाई त्यहाँ पठाएर आफू यहाँ मस्ती मार्ने, आफ्ना छोराछोरीलाई मालामाल गराउने दुराशयबाट यो अवस्था उत्पन्न गराएका हुन्। पहिलो त यो बुझ्नु पर्यो। अनि मेरो यो कुरा सुन, यदि मेरो कुरा कोही सुन्छ भने मेरो आह्वान छ उहाँहरू सबभन्दा पहिला फर्केर यो देशमा आउनु पर्यो। म तथ्याङ्कबाट भन्छु, कृषि प्रधान देश भनिएको छ हाम्रो देशलाई, यहाँको 85% माटो चाहिँ कृषियोग्य छ भन्ने छ। इजरायल चाहिँ 3% माटो मात्रै कृषियोग्य छ भन्ने छ। तर इजरायल अन्न निर्यात गर्छ, नेपाल अन्न आयात गर्छ। किन यही माटोलाई चाहिँ भाग्य र भविष्यको आधारभूमि नबनाउने? त्यसकारण सबभन्दा पहिला उनीहरूले यो चिजलाई चाहिँ आत्मसात गर्नु पर्यो र फर्केर आउनु पर्यो यो देशमा। यो देशको जसको भूगोलको विविधताको हामीले अघि कुरा गऱ्यौँ, किनभने मैले बाहिर फेर पनि यसो हेर्दाखेरि हाम्रो जस्तो एउटा वानस्पतिक सिस्टम भएको जङ्गल माटो अन्त देखिँदैन। हाम्रो यहाँ चाहिँ मल्टिलिनियर भन्छ, मल्टिलिनियर बोटनिकल एउटा सिस्टम छ हाम्रो देशको। यहाँ चाहिँ अब माथि संसारको सबभन्दा अग्लो सगरमाथादेखि लिएर सबभन्दा होचो भूमि यही देशमा छ। कुनै पनि पानी यहाँको चाहिँ पिउन लायकको छ। संसारका कति ठाउँका मुलुकहरू चाहिँ समुद्रले घेरिएका छन्, तर पिउने पानी त्यो समुद्रको पानी पिउनु हुँदैन। सिङ्गापुर चाहिँ समुद्रले घेरिएको छ, तर त्यहाँको पानी चाहिँ पिउनु हुँदैन। उसले चाहिँ ब्रुनाईबाट पानी लिएर आउनुपर्छ। किन नजिक मलेसिया छ, मलेसियाले उसलाई पानी दिँदैन? किन सबै छिमेकीहरू दुष्ट हुन्छन्? हाम्रो देशमा पनि त्यही कुरा छ। दुष्ट छिमेकीहरूले हामी घिरिएका छौँ, अयोग्य नेतृत्वलाई हामीले चाहिँ राजपाट सुम्पेका छौँ, युवाहरू खाडीमा गएर भाँडा माझेका छौँ, अनि हामी राष्ट्रियताको कुरा गरिरहेछौँ भनेपछि कहाँ हुन्छ? अघि मैले भने अरूलाई हिन्दू धर्मी हो भनेर सिकाउने, आफ्ना छोराछोरीलाई क्रिस्चियन बनाउने, अरूलाई नेपाली भाषा पढ भन्ने, जनजातिको भाषा पढ भन्ने, आफ्ना छोराछोरीलाई हार्वर्डमा राखेर पढाउने, यस्ता पाखण्ड हुँदासम्म यो देश बन्छ? मैले दिन खोजेको र भन्न खोजेको कुरा यहाँ थियो, तर आज मलाई नै देश निकाला गर्ने कुरा गर्छन् यिनीहरू। किन मलाई देश निकाला कुरा यिनीहरूले गरे त भन्दा मलाई मन पराउने मान्छेहरू खाडीमा भयो नि त। अब त्यस कारण उनीहरू यहाँ आउनु पऱ्यो र मलाई भर्तेक दिनु पऱ्यो, अनि हेर्नु पऱ्यो यो देशको के हुन्छ। होइन भने राष्ट्रियताको कुरा गरेर पनि हुँदैन, हिन्दुत्वको कुरा गरेर पनि हुँदैन, राज संस्थाको कुरा गरेर पनि हुँदैन। सबै बेमानी कुराहरू हुन्, यसबाट समाधान हुँदैन। इमान्दारिता कुरा भनेको एउटै हो, यो देशमा आउनुपर्छ, यो देशलाई आत्मनिर्भर बनाउनुपर्छ, अनि मात्रै यो देशको कल्याण हुन्छ र ती युवाहरूको पनि कल्याण हुन्छ। हाम्रा भाइ छोराहरूले भोलि यहीँ बसेर खान पाउँछन्, यी उनीहरूको चाहिँ बन्दोबस्त हुनसक्छ। यो भावना जगाउन मैले खोजिराखेको र यिनका टिभी, रेडियो, पत्र पत्रिका सर्वत्र मलाई निषेध गर्ने कारण यही हो नि त। किन सुरेन्द्र केसीले यो भनिदियो भने त, मेन स्ट्रिमबाट यिनको नेपाल टिभीबाट, यिनका कान्तिपुरबाट यो भनिदियो भने त यिनको त 12 बज्ने भयो। तर अब अहिले समस्या के भयो यिनलाई भनेदेखि फेरि यो सोसियल मिडियाका च्यानलहरू आए, सर्वत्र अघि तपाईँले पनि भन्नुभयो 80% मान्छेले सुरेन्द्र केसीको कुरा सुनिरहेछन्। अब यिनले के गर्छन्? अमेरिकालाई, ट्रम्पलाई सोर्स लगाएर जहाँ जहाँ सुरेन्द्र केसीको अन्तर्वार्ता आउँछ त्यहाँ चाहिँ यसलाई अलिकति स्कुटनी गरिदिनु पर्यो भन्ने विधिमा यिनीहरू जालान् कि जस्तो लागिरहेछ। तर सँगसँगै विज्ञान र प्रविधिले चमत्कार गरिहाल्छ। यिनीहरूले यो गरे भने पनि
कुनै अर्को विधि आइहाल्छ त्यो चाहिँ यिनका लागि चुनौती छ। त्यसकारण मेरो भनाइ के छ भने त्यो विधिबाट हामी आउँ। मैले देख्दा त्यसैमा मेरो कुरा सुन्नेहरूको म प्रतिको सहानुभूतिको अर्थ हुन्छ, होइन भने त अब त्यो एउटा खालि एउटा प्रतिक्रिया हुन्छ, अर्थको हुँदैन। हजुर, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस् ल, मलाई पनि तपाईँले मौका दिनुभयो, सम्झिनुभयो। अब यो विचार गयो, कति साथीहरूले यो विचार सुनिदिएको खण्डमा यसले कुनै न कुनै प्रभाव ल्याउँछ भन्ने नै मलाई लाग्छ। त्यसकारण म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। समाजको आवाज.com